भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामी कक्षा 3 को हाम्रो सेरोफेरो विषय क्षेत्र हाम्रो वरपरका सजीवहरू अन्तर्गतको जीव र वातावरण भन्ने पाठ छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरूले आफ्नो वरिपरि के देख्नु भएको छ? के देख्नु भएको छ? के छ? बिरुवाहरू पनि छ। अनि अरु के छ त? कुकुर छ। अनि अरु धेरै मान्छेहरू पनि हुनुहुन्छ। अरु के छ त? हो, कहिलेकाहीँ त्यहाँ किरा फट्याङ्ग्राहरू पनि आउँछन् हैन? अनि अरु मन्दिरहरू पनि छ तपाईको वरिपरि। ओहो, कति धेरै कुरा रहेछ है। हो, यी सबै कुराहरू जुन हाम्रो वरपर रहेका हुन्छन्, जस्तै बिरुवाहरू, जनावरहरू अनि हावा पनि हुन्छ नि है। हावालाई हामीले देख्न सक्दैनौं, तर हामीले त्यसलाई महसुस गर्न त सक्छौं नि त। अनि त्यस्तै घाम पनि लाग्छ हैन, सूर्यको प्रकाशले गर्दाखेरि। अनि अरु के हुन्छ? हो, पानी हुन्छ, माटो हुन्छ हैन त? हो, यी सबै माटो, हावा, पानी, सूर्यको प्रकाश, जीवहरू जस्तै जनावरहरू, बिरुवाहरू, किरा फट्याङ्ग्राहरू जे छ, हाम्रो वरिपरि भएको सबै कुरा नै के हो त? वातावरण हो। अब भाइ बहिनीहरूले जीव र वातावरण भन्ने कुरा कहाँबाट थाहा पाउनुहुन्छ त? कसरी देख्नुहुन्छ त? के देख्नु भएको छ? कुन जीवहरू देख्नु भएको छ? जीव भनेको चाहिँ के हो नि? हामी के हो? हामी जीव हो कि होइन? हो, स्याबास हो, हामी पनि जीव हो। अनि अरु के जीवहरू देख्नु भएको छ? बिरुवाहरू पनि जीव हो। अनि हो, ती कुकुर, बिरालो, जे जनावरहरू हाम्रो वरिपरि छन् नि, ती सबै जीवहरू हुन् जसमा के हुन्छ? प्राण हुन्छ, जो बाँच्छन्, जो हुर्किन्छन्, बढ्छन्। यसभन्दा अगाडिको पाठमा हामीले सजीवहरूका गुणहरू पढेका थियौं नि हैन त? हो, ती सजीवहरू भनेका सबै जीवहरू हुन्। अनि ती सजीवहरू कहाँ बस्छन् त? वातावरणमा बस्छन्। अनि आज हामीले यही जीव र वातावरणको बारेमा छलफल गरौँ है त। कसरी तिनीहरू एक आपसमा सम्बन्धित छन्, तिनीहरू एक आपसमा कसरी निर्भर रहन्छन्, ती कुराहरूको बारेमा छलफल गरौँ है। ल, सबैभन्दा पहिला वातावरण भनेको के रहेछ रे भाइ बहिनीहरू? ल, फेरि एकपटक हजुरहरूले पनि भन्नुस् त। हो, हाम्रो वरिपरि रहेको हावा, पानी, माटो अनि सूर्यको प्रकाश, जनावर, बिरुवा आदि सबै मिलेर के बनेको हुन्छ त? हाम्रो वातावरण बनेको हुन्छ। अब आज मैले भाइ बहिनीहरूलाई एउटा कथा सुनाउँछु है त वातावरणको बारेमा। ल, सबैजना तयार हुनुहुन्छ नि है? ध्यान दिएर सुन्नुस् है। अनि यो कथा सुनाइसकेपछि मैले हजुरहरूलाई यससँग सम्बन्धित केही कुरा सोध्छु, त्यसैले सबैजनाले एकदमै ध्यान दिएर सुन्नुस् है त। ल, तपाई जस्तै एकजना रिया नाम गरेकी बहिनी थिइन्। उनी पनि 3 कक्षामै पढ्थिन्। शनिबारको दिन रिया र उनका भाइ आमासँग नजिकैको पार्क घुम्न गएका थिए। अनि पार्कमा एकदमै घाम लागिरहेको थियो। अनि पार्कमा त्यहाँ धेरै फूलहरू रोपिएको थियो। त्यहाँ एकजना मालीले बगैँचामा लगाएका फूलहरूमा पानी र मल दिँदै थिए। अनि त्यहाँ विभिन्न किसिमका फूलहरू फुलिरहेका थिए, रङ्गी चङ्गी फूलहरू फुलिरहेका थिए। ती फूलहरूमाथि रङ्गी चङ्गी पुतलीहरू पनि डुलिरहेका थिए। अनि रियालाई एकदमै जिज्ञासा लाग्यो, यो पुतलीहरू किन यसरी डुलेका होलान् भनेर। अनि उनले पुतलीलाई नियालेर हेरिन्। उनले पुतलीलाई हेर्दा पुतलीले रस चुसेको देखिन्।
पुतलीले त फुलमा बसेर मजाले रस चुसिरहेको रहेछ। अनि त्यत्तिकैमा रियाको भाइ चिच्याउँदै भने, दिदी यहाँ हेर्नुहोस् त, भ्यागुतोले त पुतली खाँदो रहेछ। यो सुनेर रिया दौड्दै दौड्दै बाहिर गइन्। त्यहाँ साँच्चै नै भ्यागुतोले पुतली खाइरहेको थियो। यो देखेर रिया र उनका भाइ छक्क परे। अनि त्यसपछि त्यो हेरिसकेपछि अनि रियाको भाइले रियालाई पिङ खेल्ने प्रस्ताव राखे। त्यसैले दुवैजना पिङ खेल्नका लागि पिङतिर गए। अनि त्यहाँ गएर उनीहरू पिङ खेल्न थाले। त्यस्तै त्यहाँ त्यो त पार्क थियो अनि त्यहाँ अरू धेरै बालबच्चाहरू, धेरै केटाकेटीहरू आएका थिए। अनि कोही खेल्दै थिए, कोही के खेल्दै थिए, कोही के खेल्दै थिए। त्यस्तै एक हुल बच्चाहरू बल खेल्दै थिए। उनीहरू त्यही पार्कमा बल खेल्दै थिए। बल खेल्दा खेल्दै एकजनाले बललाई जोडले हिर्काएछन्। जोडले हिर्काउँदा बल झाडीतिर पुगेछ। अनि त्यहाँ खेलिरहेका मध्ये दुईजना बल खोज्दै खोज्दै झाडीनिर पुगे। अनि एकजना एक्कासी चिच्याए, यहाँ त सर्प रहेछ। अनि उनको आवाज सुनेर सबैजना त्यहाँ खेलिरहेका बच्चाहरू तिनीहरू भएतिरै दौडिए। अनि उनीहरू दौडिएको देखेर रिया पनि उनीहरूको पछि पछि गए। त्यहाँ त सर्पले भ्यागुतो खाइरहेको थियो। अनि यो देखेर रिया झनै अचम्म परिन्। हेर त भाइ, वातावरणमा भएका हरेक जीवले आफ्नो खाना वातावरणबाटै पाउँदा रहेछन्। होइन त, हेर त, पुतलीले फुलको रस खाइरहेको थियो, त्यही पुतलीलाई भ्यागुतोले खाइरहेको थियो। अनि फेरि अहिले हेर त भाइ, यो सर्पले भ्यागुतो खाइरहेको छ। अनि यो देखेर उनीहरू छक्क परे। अनि अचम्म मान्दै उनीहरू वातावरणमा भएका हरेक जीवहरूले आफ्नो खाना वातावरणमा भएका अरू जीवहरूलाई खाएरै उनीहरूको जीवन निर्वाह हुँदो रहेछ भन्ने कुरा थाहा पाएर उनीहरू दङ्ग परे। अनि रियाले सोच्न थालिन्, यदि एक जीवले अर्को जीवलाई नखाने हो भने के हुन्थ्यो होला? ल, भाइ बहिनीहरूले यो कथा सुनिसकेपछि रियाको जस्तै मनमा प्रश्न आएन त? आयो? अनि यो ल, तपाईहरूले एकैछिन सोचेर भन्नुहोस् त, यदि यो वातावरणमा भएका जीवहरूले एउटा जीवले अर्को जीवलाई नखाएको भएदेखि के हुन्थ्यो होला त? सोच्नुहोस् है, अनि सोचेर मलाई भन्नुपर्छ। हो, एक जीवले अर्को जीवलाई नखाने भने के हुन्थ्यो? ल भन्नुहोस् त। हो, त्यहाँ के हुन्थ्यो त? ल, जीवको, सबै जीवहरूको के हुन्थ्यो? जनसङ्ख्या एकदमै बढ्थ्यो नि, होइन? धेरै जीवहरू हुन्थ्यो। अनि सबै जीवहरू पृथ्वीमा अटाउन सक्थे त? वातावरणमा अटाउन सक्थे त? हो, सक्दैनथे। अब हामी कसरी यी जीवहरू र वातावरणमा कस्तो सम्बन्ध छ, यो कथाबाट पनि तपाईहरूले केही त थाहा पाउनुभयो नि, होइन? हो, जीवहरू र वातावरणहरू बीच एकदमै गहिरो सम्बन्ध छ। जीवहरूले आफ्नो खानेकुराहरू कहाँबाट पाउँछन् त? वातावरणबाटै पाउँछन्। ल, एकपटक ल हेर्नुहोस् त, यो जीव र वातावरण बीचको सम्बन्ध कस्तो छ त? यो एउटा सानो वातावरण हो, होइन त? यहाँ हेर्नुहोस् त,
सूर्यको प्रकाश छ अनि यहाँ पानी परिरहेको छ, यहाँ हावा त यहाँ देख्न सकिँदैन तर हावा त छ नि हैन। अनि सँगसँगै यहाँ हेर्नुहोस्, यहाँ विभिन्न किसिमका जीवहरू छन् हैन, जङ्गलमा अनि अन्य ठाउँहरूमा पनि विभिन्न किसिमका जीवहरू बाँच्छन्। त्यस्तै यहाँ हेर्नुहोस् त, तपाईँ जस्तै भाइ बहिनीहरू चौरमा खेलिरहेका छन् अनि यहाँ त के फलहरू पनि फलिरहेको छ रुखमा हैन त। अब हेर्नुहोस् है, यिनीहरू कसरी अन्तर सम्बन्ध छ त, यिनीहरूको बिचमा कसरी सम्बन्धित छन्। यो बिरुवाले के गरिरहेको छ हेर्नुहोस् त, सूर्यबाट प्रकाश पनि लिइरहेको छ, पानी पनि लिइरहेको छ, यहाँ तल माटोबाट के माटोमा यसको जराहरू गाडिएको छ हैन, अनि माटोबाट पनि यसले के लिन्छ, पानी खनिज पदार्थहरू लिन्छ हैन। अनि यही बिरुवाले बनाएको खाना कसले लिन्छ त, सबै जीवहरूले। कुनै जीवहरूले सिधै बिरुवालाई खान्छन् भने कुनै जीवहरूले ती बिरुवा खाने जीवहरूलाई खाएर बाँच्छन्। अनि यसरी के हुन्छ त, एकअर्काको सम्बन्ध बनिरहेको हुन्छ, जसले गर्दा हाम्रो वातावरण सधैँका लागि जस्ताको तस्तै रूपमा रहिरहेको हुन्छ। अब भाइ बहिनीहरू, अब मानिसहरूले पनि त, हामीहरूले पनि त वातावरणमा भएका सबै कुराहरू प्रयोग गर्छौँ नि होइन र? के प्रयोग गर्नुहुन्छ तपाईहरू, ल भन्नुहोस् त? हो, हावा हामीले के गर्दाखेरि, सास फेर्दाखेरि, स्याबास। अनि पानी पनि हामीले वातावरणबाटै पाउँछौँ। त्यस्तै हामीले खाने कुराहरू पनि बिरुवा तथा जनावरहरूबाट पाउँछौँ। यसरी मानिस पनि एक किसिमको जीव हो हैन, अनि उसले पनि के गर्छ त, वातावरणबाटै सबै कुरा खानेकुराहरूदेखि लिएर बाँच्नका लागि आवश्यक सबै कुराहरू वातावरणबाटै पाउँछ। अब हेर्नुहोस् है, बिरुवाले कसरी खाना बनाउँछ भनेर हामीले यसभन्दा अगाडिको पाठमा पनि छलफल गरिसकेका छौँ। ल अब एकपटक त्यसलाई पनि हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा बिरुवा देखाइएको छ। यसमा के छ, यो बिरुवाले सूर्यको प्रकाश लिइरहेको छ, कार्बन डाइअक्साइड लिइरहेको छ, अनि जराबाट माटोमा रहेको पानी खनिज पदार्थहरू सोसेर पनि लिइरहेको छ। अनि यो पानी र कार्बन डाइअक्साइडलाई प्रयोग गरेर सूर्यको प्रकाशको उपस्थितिमा बिरुवाले यी हरिया पातहरूमा के गर्छ त, आफ्नो खाना बनाउँछ। अनि खाना बनाउने क्रममा यसले के गर्छ त, अक्सिजन पनि उत्पादन गर्छ, जुन अक्सिजन हामीले के गर्छौँ, बिरुवा तथा जनावर सबैले के गर्दाखेरि, सास फेर्दाखेरि लिने गर्छौँ हैन त। हो, यसरी अब हामीले बिरुवाले उत्पादन गरेको अक्सिजन सास फेर्दाखेरि लियौँ। कति बेला अक्सिजन बनाउँछ अरे बिरुवाले? हो, खाना बनाउँदाखेरि मात्रै उसले के गर्छ त, कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन चाहिँ फाल्छ हैन त। तर फेरि सास प्रश्वास गर्दा बिरुवाले पनि अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड फाल्छ। यसरी वातावरणमा हावामा भएको कार्बन डाइअक्साइड र अक्सिजन पनि के हुन्छ त, ब्यालेन्स हुन्छ, सन्तुलनमा रहन्छ। त्यसैले वातावरणमा भएका जीवहरूले वातावरणलाई पनि के गरिरहेका हुन्छन्, सहयोग गरिरहेका हुन्छन्। सँगसँगै वातावरणमा भएका विभिन्न खालका पदार्थहरू लिएर आफ्नो जीवन निर्वाह पनि गरिरहेका हुन्छन्। भाइ बहिनीहरू, ल हेर्नुहोस् है, अब बिरुवाले खाना बनाएको थियो, अब यो के हो त, के हो, स्याबास, जरायो हैन त। अनि जरायोले के खाइरहेको छ, यहाँ हेर्नुहोस् त, घाँस खाइरहेको छ, स्याबास। अनि फेरि यही जरायोलाई चितुवाले खाइरहेको छ। ल हेर्नुहोस् त, चितुवाले चाहिँ जरायोलाई मारेर खाइरहेको छ। अब यी जनावरहरूले, जस्तो बिरुवाले के गर्यो, वातावरणमा भएका पानी, हावा, सूर्यको प्रकाश प्रयोग गरेर खाना बनायो, आफूले पनि खायो, सँगसँगै उसले बनाएको खानेकुराहरू अरू जीवहरूले पनि खान्छन्। जस्तै जरायोले यहाँ घाँस खाइरहेको छ हैन त। अनि त्यसपछि फेरि यो जरायोलाई चाहिँ फेरि कसले खाइरहेको छ, ल हेर्नुहोस् त, चितुवाले खाइरहेको छ। यसरी जनावरहरू भन्नाले वातावरणमा भएका जीवहरूले एकले अर्कालाई खाएर आफ्नो
जीवन निर्वाह गरिरहेका हुन्छन्। यहाँ हेर्नुस् त, घाँस जरायोले खायो, जरायोलाई चितुवाले खायो। यहाँ त एउटा के बनिरहेको छ, एउटा श्रृङ्खला बनिरहेको छ। यस्तो खालको श्रृङ्खलालाई हामी के भन्छौँ त, खाद्य श्रृङ्खला भन्छौँ। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है, अब भाइ बहिनीहरूले यहाँ भएका जनावरहरूलाई पनि हेर्नुहोस् है, यो पनि एउटा वातावरण हो। यो वातावरणमा के छन् हेर्नुहोस् त, यहाँ पोखरी छ हैन, पानी छ नि, पानी छ, अनि यहाँ घाँसहरू उम्रिरहेको छ, रुखहरू छन्, यहाँ विभिन्न किसिमका जनावरहरू पनि छन्, किराहरू पनि छन्। यो एउटा वातावरणको नमुना हो। यो वातावरणमा विभिन्न किसिमका हावा पनि छ हैन त, यहाँ हावा छ, माटो छ, यहाँ घाम लागिरहेको छ, त्यसको मतलब सूर्यको प्रकाश पनि परिरहेको छ। अनि त्यहाँ चाहिँ विभिन्न किसिमका बिरुवाहरू पनि छन्। यहाँ बिरुवा पनि धेरै किसिमका, तपाईहरूले अगाडिको पाठमा पढिसक्नु भएको छ नि, हामीले छलफल गरिसकेका छौँ। विभिन्न किसिमका बिरुवाहरू पनि छन्। ल हेर्नुहोस् त, एकदमै सानो बिरुवाहरू पनि छन्, ठुल्ठुलो रुखहरू पनि छ। अनि यहाँ चाहिँ जनावरहरू, किराहरू देख्नुहोस्, हेर्नुहोस् त, यहाँ पुतलीहरूदेखि लिएर ठुल्ठुलो जनावरहरू पनि छन् यो वातावरणमा। अनि यिनीहरूले पनि अब यिनीहरूले आफ्नो खाना कहाँ खोज्छन् त, कहाँबाट पाउँछन्? हो, यिनीहरूले आफ्नो खाना यही वातावरणमा भएका अन्य जीवहरूबाट प्राप्त गर्छन्। त्यसरी वातावरण र जीवको बीचमा एकदमै घनिष्ठ सम्बन्ध छ। उनीहरू एकअर्कामा यति धेरै निर्भर रहन्छन् कि एकअर्का बिना यो पूर्ण हुनै सक्दैन। त्यसैले जीव र वातावरणको सम्बन्ध एकदमै गहिरो र घनिष्ठ छ। अब भाइ बहिनीहरू ल हेर्नुहोस् है, फेरि अर्को यहाँ चाहिँ घाँस उम्रिरहेको छ। यहाँ हेर्नुहोस् त, फेरि घाँस छ, अनि घाँसलाई कसले खाइरहेको छ? खरायोले है। अनि खरायोलाई चाहिँ कसले खान्छ? खरायोलाई त बाजले पनि खान सक्छ, अनि स्यालले पनि खान सक्छ। त्यसपछि यो स्याललाई चाहिँ कसले खान्छ? बाघले। ल हेर्नुहोस् त, अब यही वातावरणमा भएका जीवहरूले एक अर्कालाई खाइरहेका छन् अनि आफ्नो जीवन निर्वाह गरिरहेका छन्। हो, यसरी जीवहरूले एक अर्कालाई खाउँदाखेरि के भन्छ त, यो श्रृङ्खला बनिरहेको हुन्छ। यो चाहिँ निरन्तर चलिरहने हो। एकपटक खायो सिद्धो हुँदैन, उनीहरू बाँचुन्जेलसम्म खानु पर्यो। अनि त्यसरी नै फेरि उत्पादन पनि भइरहेका हुन्छन् भन्नाले जनावरहरूले आफ्नो बच्चाहरू पनि जन्माइरहेका हुन्छन् नि हैन, सँगसँगै एकअर्कालाई खाइ पनि रहेका हुन्छन् र आफूहरू आफ्नो जीवन निर्वाह पनि गरिरहेका हुन्छन्। यसरी निरन्तर रूपमा वातावरणमा एउटा के चलिरहेको हुन्छ त, श्रृङ्खला बनिरहेको हुन्छ, एउटा प्रणाली चलिरहेको हुन्छ। यसलाई नै हामी के भन्छौँ त, खाद्य श्रृङ्खला भन्छौँ। अब खाद्य श्रृङ्खलाहरू के कति खालका खाद्य श्रृङ्खला छन् हेर्नुहोस् न। यही पनि हामीले एउटा घाँस खरायोले खायो, खरायोलाई स्यालले खायो, स्याललाई बाघले खायो, यो एउटा श्रृङ्खला बन्यो। त्यस्तै फेरि घाँसलाई खरायोले खायो, खरायोलाई बाजले खायो, फेरि अर्को श्रृङ्खला। ल अब हामीले यहाँ हेऱ्यौँ भन्दा कति धेरै श्रृङ्खला बन्छ हैन त भाइ बहिनीहरू? कतिले, कुन जनावरले भन्नाले कुनै कुनै जनावरहरूले एउटाले एउटालाई खाइरहेको हुन्छ भने कुनै ठाउँमा चाहिँ के हुन्छ त, एउटै जीवलाई 3-4वटा जीवले खाने पनि त हुन्छ नि। अनि त्यस्तै अब फेरि एउटैले 3-4वटालाई पनि खान्छ हैन। हो, त्यसरी हाम्रो वातावरणमा यो चाहिँ चलिरहने प्रक्रिया हो। अब मैले भाइ बहिनीहरूलाई एउटा फोटो देखाउँछु है त। यो चाहिँ के हो? हो, के गरिरहेको छ? कुखुराले मकै खाइरहेको छ हैन त। अनि त्यसपछि यो कुखुराले मकै खाइरहेको छ, किन खाइरहेको छ त? कुखुरालाई बाँच्नुपर्छ। कुखुराले मकै मात्रै खान्छ त? खाँदैन है, अरू गेडागुडीहरू पनि खान्छ, अरू अन्नहरू पनि खान्छ, अनि झारपातहरू पनि खान्छ कुखुराले। अब यो कुखुरालाई, ल अर्को पिक्चर हेर्नुहोस् त, कुखुरालाई केले खायो? स्यालले। स्याबास, यहाँ त
कुखुरालाई स्यालले खाइरहेको छ यो पिक्चर हेर्नुभयो भने। अनि त्यस्तै अब मैले फेरि अर्को पिक्चर देखाउँछु है। ल हेर्नुस् त, यहाँ चाहिँ के छ? स्याललाई चितुवाले खाइरहेको छ। अब हेर्नुस् त, यो तीनवटै कुरा हेर्यो भने के बन्छ त? एकपटक यहाँ बोर्डमा टाँसेर हेरौँ है त। हेर्नुस् त भाइ बहिनीहरू, कुखुराले मकै खायो हैन त? अनि यो मकै खाइसकेको कुखुरालाई कसले खायो? स्यालले हो। अनि स्याललाई चाहिँ फेरि यहाँ हेर्नुस् त, यो स्यालले खाएर मात्रै भएन, फेरि यो स्याललाई खाने पनि अर्को छ नि। को छ? चितुवा। स्याबास। अब हेर्नुस् है, अब यहाँ सुरुमा मकै कसले खान्छ? सुरुमा के भयो त? यहाँ मकै खाने चाहिँ के हुने भयो? मकैलाई कसले खायो? कुखुराले खायो। अब कुखुरालाई कसले खान्छ? कुखुरालाई कसले खायो? स्यालले खायो है। अनि अब स्याललाई खाने चाहिँ को छ? यहाँ के छ हेर्नुस् त? हो, स्याबास। कसले खान्छ? चितुवाले। अब यहाँ पनि एउटा के बन्यो त? ल हेर्नुस् त, मकैलाई कुखुराले खायो, कुखुरालाई स्यालले खायो, अनि स्याललाई चाहिँ चितुवाले। यसरी यहाँ पनि के बन्यो त? एउटा खाद्य श्रृङ्खला बन्यो। ल अब भाइ बहिनीहरूले आफ्नो सेरोफेरो कक्षा 3 को सेरोफेरो किताबको 129 पेज पल्टाउनु भएको छ नि, होइन? ल अब एकपटक हाम्रो किताबमा दिएको कुरालाई पनि पढौँ है त। ल आवाज निकालेर पढ्नुस् है। म एकपटक पढेर सुनाउँछु अनि तपाईहरू पनि म सँगसँगै पढ्नुस् है। ल हेर्नुस् त भाइ बहिनीहरू, हाम्रो पाठको नाम के छ? जीव र वातावरण। अब यसमा हामीले पढौँ र छलफल गरौँ भन्ने छ। हामीले अहिलेसम्म धेरै कुराहरूको छलफल गरिसक्यौँ हैन त भाइ बहिनीहरू? ल एकपटक सबैजनाले एकदमै आवाज निकालेर पढ्नुस् है त। मैले पढ्छु, सँगसँगै तपाईहरू पनि पढ्नुस् है। जीवहरूलाई बाँच्नका लागि खाना चाहिन्छ। स्याबास। बिरुवाले आफ्नो खाना आफै बनाउँछ। बिरुवालाई मृगले खान्छ। मृगलाई चितुवाले खान्छ। यसरी एउटा जीवले अर्को जीवलाई खाँदा शक्ति प्राप्त गर्छ। जस्तै यहाँ हेर्नुस् त, यो चित्रमा हेर्नुस् त भाइ बहिनीहरू, मृगले के गर्छ रे? बिरुवालाई खान्छ है। अनि यो मृगलाई खानको लागि चितुवा मृगको पछाडि दौडिरहेको छ, यसलाई समात्न खोजिरहेको छ हैन त? अनि अब यिनीहरूले यसरी खानाबाट के प्राप्त गर्दा रहेछन् त? शक्ति प्राप्त। खाने किन त हामीले? शक्ति प्राप्त गर्नको लागि। ल अब अर्को अनुच्छेद पढौँ है त। मुसोले अन्न खान्छ। अन्न बिरुवाबाट प्राप्त हुन्छ। मुसालाई सर्पले खान्छ। सर्पलाई चिलले खान्छ। अब भाइ बहिनीहरूले यो चित्रमा पनि हेर्नुस् त, मुसाले के खाइरहेको छ? यहाँ मकै खाइरहेको छ। अनि यो मुसालाई चाहिँ कसले खाइरहेको छ? सर्पले।
फेरि यो सर्पलाई चाहिँ चिलले खाइरहेको छ। यहाँ पनि यिनीहरूमा के भइरहेको छ, एउटा जीवले अर्को जीवलाई खाइरहेका छन्, त्यो पनि आफूले शक्ति प्राप्त गर्नका लागि। अब अर्को अनुच्छेद पढौँ है भाइ बहिनीहरू। वातावरणमा एउटा जीवले अर्को जीवलाई खाने चक्र चलिरहेको हुन्छ। हामीले अहिलेसम्म पनि धेरैवटा कुराहरू कथाबाट पनि थाहा पायौँ, अनि फेरि अर्को कुरा केबाट थाहा पायौँ, अरू मैले अघि हजुरहरूलाई विभिन्न चित्रहरू पनि देखाइसकेँ हैन त। यसरी वातावरणमा एउटा जीवले अर्को जीवलाई खाने चक्र चलिरहेको हुन्छ। यसरी एकले अर्कालाई खाँदै जाने नियमित प्रक्रियालाई खाद्य श्रृङ्खला भनिन्छ। सबैजनाले स्वर निकालेर, आवाज निकालेर पढ्नुभयो हैन त? स्याबास हो। फेरि यसलाई अझै 2-3 पटक पढ्नुहोस् है त। अब भाइ बहिनीहरूले खाद्य श्रृङ्खला भनेको थाहा पाउनु भयो त? स्याबास। खाद्य श्रृङ्खला भनेको के रहेछ त? वातावरणमा के हुन्छन् त? विभिन्न जीवहरू हुन्छन् हैन त? अनि एउटा जीवले अर्को जीवलाई खाँदै के गरिरहेका हुन्छन् त? आफ्नो जीवन निर्वाह गरिरहेका हुन्छन्। यसरी नियमित चलिरहने प्रक्रिया हो यो। एक जीवले अर्को जीवलाई खाएर बाँच्ने नियमित प्रक्रियालाई हामी के भन्छौँ त? खाद्य श्रृङ्खला भन्छौँ। यसमा एउटा जीवबाट अर्को जीवमा शक्ति प्रसारण भइरहेको हुन्छ। जस्तै मुसाले मकै खान्छ, मकैमा भएको शक्ति मुसामा जान्छ, अनि फेरि मुसालाई सर्पले खान्छ, अब मुसामा भएको शक्ति सर्पमा गयो। फेरि त्यसरी नै फेरि सर्पलाई चिलले खान्छ, अनि सर्पमा भएको शक्ति कसमा गयो त? चिलमा गयो। अब चिललाई चाहिँ कसले खान्छ होला? कसले खान्छ? कसैले खाँदैन। अनि कहाँ जान्छ त अब त्यो? हो, चिल मर्छ। अनि मरिसकेपछि त्यसलाई फेरि त्यो माटोमा भएका साना एकदमै साना, हामीले आँखाले देख्न नसक्ने सूक्ष्म जीवहरू हुन्छन्। ब्याक्टेरिया सुन्नुभएको छ? हो, ब्याक्टेरिया अनि फन्जाई जस्ता सूक्ष्म जीवहरू पनि हुन्छन् वातावरणमा। हो, तिनीहरूले अब त्यो मरिसकेकोलाई, अरू जीवहरूलाई पनि, चिललाई मात्रै होइन, जुनसुकै मरेको जीव अथवा बिरुवा जनावरहरूको भागलाई कुहाइदिन्छ, अनि कुहाएर फेरि माटोमै मिलाइदिन्छ। हो, यसरी वातावरणमा जीव र वातावरणहरू एकअर्कासँग एकदम धेरै गहिरो सम्बन्धमा रहेका हुन्छन्। एकअर्का बिना तिनीहरू अपुरा हुन्छन्। भाइ बहिनीहरू, अब एकचोटि मैले तपाईहरूलाई खाद्य श्रृङ्खला बनाउन लगाउँछु है त। यहाँ मसँग एउटा चित्र छ। ल, अब भाइ बहिनीहरूले भन्नुहोस् त, यसबाट हामीले कुन कुन खाद्य श्रृङ्खला बनाउन सकिन्छ? यो चित्र हेरेर ल भन्नुहोस् त। ल, भन्दा मात्रै हुन्छ है। ल हेर्नुहोस्, यहाँ चाहिँ घाँस छ, जरायो छ, मुसो छ, बाज छ, स्याल छ, बाघ छ। अनि यो घाँसलाई कसले कसले खाइरहेको छ हेर्नुहोस् त? मुसोले खाएको छ, अनि जरायोले खाएको छ। त्यस्तै यो मुसोलाई बाजले पनि खाइरहेको छ, स्यालले पनि खाइरहेको छ। त्यस्तै यो जरायोलाई चाहिँ बाघले खान्छ, अनि यो बाघले त जरायो पनि खाँदो रहेछ, अनि स्याल पनि खाँदो रहेछ। अब यहाँ खाद्य श्रृङ्खला बनाउन सकिन्छ कि सकिँदैन त? सकिन्छ, एकदमै सही भन्नुभयो। कतिवटा? ल, पहिले घाँस, जरायो, बाघ, स्याबास। अनि अर्को के भन्नुभयो? घाँस, स्याबास, मुसो, अनि स्याबास, बाज। अर्को श्रृङ्खला बन्यो। फेरि अर्को घाँस, मुसो, स्याबास, अनि स्याल, स्याबास, अनि बाघ, स्याबास। हो, यसरी हामीले खाद्य श्रृङ्खला बनाउन सकिन्छ।
अब भाइ बहिनीहरूलाई मैले एउटा गीत पनि सुनाउँछु है त। ल म सँगसँगै गाउनुस् है तपाईहरु पनि। ल यहाँ हेर्नुस् त, एउटा सानो गीत छ। ल सबैजना रेडी है। ल हेर हेर साथी खेतमा धान झुलेको, धान खान मुसो यताउति डुलेको। हेर हेर साथी न्यानो घाम लागेको, घाम ताप्दै सर्पले मुसो खाँदै गरेको। हेर हेर साथी माथि चिल उडेको, घुमी घुमी सर्प समाउन खोजेको। ल भाइ बहिनीहरूले यो यस्तै खालका गीतहरू बनाएर पनि यो खाद्य श्रृङ्खलाको बारेमा जान्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब हामीले अब अर्को हेर्नुस् त, यहाँ मुसाले धान खाइरहेको छ हैन, अनि मुसोलाई बिरालोले खाइरहेको छ। यहाँबाट पनि के भयो त, अर्को खाद्य श्रृङ्खला बन्यो। धान, मुसो अनि बिरालो। हेर्नुस् त, धानलाई मुसोले खायो, मुसोलाई बिरालोले खायो हो। अब भाइ बहिनीहरू एकपटक मैले यहाँ हजुरहरूलाई फेरि अर्को टेस्ट लिन खोजेँ है। ल हेर्नुस् त, यहाँ चाहिँ के छन्, यहाँ चित्रहरू म देखाउँछु अनि यसबाट तपाईहरूले खाद्य श्रृङ्खला बनाउनु पर्छ है त। ल अब यिनीहरूलाई मिलाएर हामीले कस्तो कस्तो खालको खाद्य श्रृङ्खला बनाउन सकिन्छ। ल हेर्नुस् त, यहाँ कतिवटा पिक्चर छ है। ल हामीलाई यहाँ के छ, मकै छ, मकैको गुङमा छ, अनि त्यसपछि यहाँ फुलहरू फुलिरहेको छ, भ्यागुताहरू छ। ल यसबाट अब हामीले के गरौँ त, एउटा कतिवटा खाद्य श्रृङ्खला बनाउन सकिन्छ बनाएर हेरौँ है त। सबैभन्दा पहिला चाहिँ मकै रहेछ हैन, अनि मकैको सँगसँगै अर्को के राख्न मिल्ला, के राख्ने होला हेर्नुस् त, के राख्ने। अब मकै खाने मुसा हैन त, अनि त्यसपछि मुसालाई खाएको केले खाइरहेको छ, ल हेर्नुस् त, सर्पले खाएको रहेछ, अनि सर्पलाई खाने चिल। ल अब यसबाट एउटा खाद्य श्रृङ्खला बन्यो कि बनेन, मकै हैन, अनि मकैलाई मुसाले खायो हो, त्यसपछि मुसालाई सर्पले खायो, अनि त्यसपछि के भयो त, सर्पलाई चिलले खायो। यो एउटा खाद्य श्रृङ्खला बन्यो। त्यस्तै अब अर्को श्रृङ्खला बनाऊ है त। यहाँ चाहिँ फुल छ है, यो फुलमा के छ, पुतली, अनि अब फेरि अर्को के छ त, यहाँ पुतलीलाई कसले खाइरहेको छ, भ्यागुतोले, अनि भ्यागुतोलाई सर्पले, त्यसपछि सर्पलाई चाहिँ कसले खाइरहेको छ, चिलले। ल हेर्नुस् त, फेरि अर्को श्रृङ्खला बन्यो। यहाँ चाहिँ कस्तो श्रृङ्खला बन्यो, ल हेर्नुस्, यहाँ अर्को फुल, पुतली, भ्यागुतो, सर्प, चिल। फुलको रस पुतलीले लियो, अनि पुतलीलाई भ्यागुतोले खायो, फेरि भ्यागुतोलाई सर्पले खायो, अनि सर्पलाई चिलले खायो। यसरी हामीले फेरि अर्को के बनाउन सक्यो, खाद्य श्रृङ्खला बनाउन सक्यो। अब भाइ बहिनीहरूले पनि के गर्नु पर्यो त, यस्तै खालका चित्रहरू जम्मा गरेर अथवा तपाईहरूले आफै पनि कोर्न सक्नुहुन्छ नि हैन। चित्र कोरेर अनि आफ्नो चार्ट पेपरमा यस्तै खालको खाद्य श्रृङ्खला बनाएर आफ्नो कक्षा कोठामा पनि टाँस्नुस् है त। अब भाइ बहिनीहरू अब आज हामीले के सिक्यौँ त्यसको पनि केही हेर्नु पर्यो, अनि तपाईहरूको अभ्यासमा भएको कुराहरू पनि हामीले छलफल गर्नु पर्यो नि त हैन। ल हेर्नुस् त भाइ बहिनीहरू, ल तपाईकै अभ्यासको प्रश्नहरू छ यहाँ। हामीलाई अभ्यासमा के दिएको छ, तलको श्रृङ्खलामा कसले कसलाई खान्छ लेख्नुहोस् भनेर हामीलाई केही श्रृङ्खला दिएको छ। त्यो श्रृङ्खलामा के छ, मकैको दाना, पहिलो अ नम्बरको हेर्नुस् है, आफ्नो किताबमा हेर्नुहोस् पेज नम्बर 130 मा, मकैको दाना, कुखुरा, स्याल, चितुवा है।
अब कुखुराले के खान्छ त? के खान्छ? मकैको दाना खान्छ। अब भन्नुस् त स्यालले के खान्छ होला? यहाँ हेरेर है। ल स्याबास, स्यालले कुखुरा खान्छ। अनि अब फेरि स्याललाई कसले खान्छ त? स्याबास, चितुवाले स्याललाई खान्छ। ल स्याबास, अब अरू भाइ बहिनीहरूले पनि भन्नुस् है। ल प्रश्न नम्बर आ मा हामीलाई एउटा श्रृङ्खला दिएको छ, घाँस, बाख्रा अनि ब्वासो। ल भन्नुस् त यहाँ चाहिँ ड्यासले ड्यासलाई खान्छ भनेको छ हैन। अब भन्नुस् ल पहिले के हुन्छ? स्याबास, बाख्राले के खान्छ? के खान्छ? घाँस खान्छ। स्याबास। अनि अब फेरि अर्कोले ला खान्छ अरे, ले खान्छ। के खान्छ? ल अब यहाँ के लेख्ने होला? स्याबास, ब्वासोले के खान्छ? बाख्रा खान्छ। स्याबास। अब अर्को यहाँ हेर्नुस् है, अघि हामीले यहाँ बनाएको थियो नि हैन, फुल पुतली। यहाँ सेम त्यही रहेछ। ल हेर्नुस् त, फुलको रस अब कसले खान्छ त? ल हेर्नुस् है, पुतलीले के खान्छ? स्याबास, फुलको रस खान्छ। अनि फेरि अर्को हेर्नुस् है, यहाँ चाहिँ के छ? भ्यागुतोले के खान्छ? के खान्छ? पुतली खान्छ। अनि अब फेरि किल्ली के खान्छ भनेर सोध्यो। अब के खान्छ होला? ल भन्नुस् त। हो, सर्पले के खान्छ? कसले खान्छ? सर्पले भ्यागुतो खान्छ। अनि चिलले के खान्छ? चिलले के खान्छ? चिलले सर्प खान्छ। अब अर्को हेर्नुस् है, अब ई नम्बरमा हेर्नुस् त। ई नम्बरमा के छ? धानको दाना, मुसो अनि बिरालो। ल अब भन्नुस् यहाँ के लेख्ने होला त? ल स्याबास, मुसोले धानको दाना खान्छ। अब फेरि यहाँ स्याबास, बिरालोले मुसो खान्छ। ओहो भाइ बहिनीहरूले अब श्रृङ्खला दिए पनि त्यसले कसले के खान्छ भनेर भन्न सक्ने हुनुभयो। ल अब भाइ बहिनीहरूले अब यस्तै गरेर अर्को अभ्यास पनि छ नि हाम्रो हैन। हाम्रो अर्को प्रश्न पनि छ। अब भाइ बहिनीहरूको अभ्यासमा भएको अर्को प्रश्न हेरौँ है त। ल हेर्नुस् त, तलको तालिकाबाट एउटा जीवले खाने अर्को जीव चिनेर खाद्य श्रृङ्खला बनाउनुहोस् भनेको छ। हामीलाई एउटा कोठामा के दिएको छ? घाँस, गहुँको दाना। अनि अर्को कोठामा के दिएको छ? मृग, चरा, फट्याङ्ग्रा। त्यस्तै अर्कोमा हेर्नुस् त, बाघ, चितुवा, भ्यागुतो, चिल। अब भाइ बहिनीहरूले अब यति धेरै श्रृङ्खलाहरू त थाहा पाइसक्नुभयो हैन, खाद्य श्रृङ्खलाहरू थाहा पाइसक्नुभयो नि हैन। अब यसबाट पनि हामीले खाद्य श्रृङ्खला बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। ल अब भाइ बहिनीहरूको पालो है त भन्ने। के हुन्छ ल भन्नुस् त? भन्दै आफ्नो कपीमा पनि लेख्नुस् है त। ल अब घाँस, घाँसलाई केले खान्छ? मृगले। अब घाँस, मृग। अनि मृगलाई कसले खान्छ? कसले? चितुवाले पनि खान सक्छ, बाघले पनि खान सक्छ हैन त। अनि अब हाम्रो कस्तो बन्ने भयो त? अब हाम्रो खाद्य श्रृङ्खला मैले एउटा गरेर देखाउँछु अनि हजुरहरूले सबै यहाँ भएको बनाउनु पर्छ है त। घाँस, घाँस, घाँसलाई कसले खाने भयो? मृगले। अनि अब मृगलाई कसले खान्छ? कसले खान्छ? बाघले। स्याबास, यो एउटा श्रृङ्खला बन्यो। अब यस्तै फेरि अब कतिवटा श्रृङ्खला बनाउन सकिन्छ? एकपटक कोसिस गर्नुस् है त भाइ बहिनीहरू। अब त्यस्तै घाँसलाई मृगले खान्छ अनि मृगलाई चितुवाले पनि त खान सक्छ। त्यसरी नै अर्को के श्रृङ्खला बन्ने भयो त? घाँस, मृग अनि चितुवा। हो, अब फेरि घाँसलाई अरू कसले खान सक्छ?
चराले पनि त घाँसमा भएको खानेकुराहरू खान सक्छ नि, घाँसमा फलेको फलफुलहरू घाँस पनि खान्छ चराले पनि, होइन त? त्यसैले घाँस अनि अब त्यस्तै के हुने भयो त? चरा अनि चरालाई कसले खान सक्छ? चिलले खान सक्छ है। अनि त्यसैले अब के हुने भयो त? घाँस, चरा अनि चिल हो। त्यस्तै अब फेरि यो घाँसलाई अर्को कसले पनि खान सक्छ? फट्याङ्ग्राले पनि खान्छ हो। त्यसैले घाँस अनि फट्याङ्ग्रा अनि फट्याङ्ग्रालाई कसले खान्छ? कसले? भ्यागुताले हो। स्याबास। अब फेरि अर्को श्रृङ्खला के बन्ने भयो त? घाँस, फट्याङ्ग्रा, भ्यागुता हो। अब फेरि गहुँको दाना कसले खान्छ? गहुँको दाना खाने के हो त? चरा। अब गहुँको दाना चरालाई फेरि चिलले खान्छ हो। यसरी हामीले धेरैवटा खाद्य श्रृङ्खला बनाउन सक्यौँ यहाँ दिएको जनावरहरूबाट हो। त्यस्तै आफ्नो वरपर पाइने विभिन्न किसिमका जनावरहरूले खाएको हेरेर पनि तपाईहरूले अझै यस्तै धेरै खाद्य श्रृङ्खलाहरू बनाएर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त भाइ बहिनीहरू। त्यस्तै तपाईहरूले यस्तै जनावरहरूका चित्रहरू जम्मा गरेर पनि आफ्नो चार्ट पेपरमा टाँसेर खाद्य श्रृङ्खला बनाएर र जीव र वातावरणको सम्बन्ध देखाउने खालका चित्रहरू कोरेर आफ्नो कक्षा कोठामा टाँस्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि छलफल गर्नुहोस् है त भाइ बहिनीहरू। ल, आज हामीले जीव र वातावरण सम्बन्धी धेरै कुराहरू छलफल गऱ्यौँ। वातावरण भनेको के हो अनि जीव र वातावरण बीचमा कस्तो सम्बन्ध छ, त्यहाँ भएका जीवहरू बीचको सम्बन्ध कस्तो छ भन्नेमा छलफल गऱ्यौँ। अब भाइ बहिनीहरूले यसको बारेमा आफै पनि चिन्तन मनन गर्नुहुन्छ र आफ्ना साथीहरूसँग पनि छलफल गर्नुहुन्छ भन्ने आशा राख्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।